सुन तस्करी गर्न 7 कम्पनी खडा, 14 जनाको नाममा देखियो बैंकमा रकम। आखिर को हुन् यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। नाच्ने न्युमा झगडा हुँदा चक्कु प्रहार, पाल्पामा एकजना युवकको विवश रूपमा हत्या। सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। एमाले राष्ट्रिय विज्ञान दिवसमा अन्तर्क्रिया गर्दै विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्ने प्रधानमन्त्री प्रचण्डको आश्वासन के होला त सफल? नेपाली कांग्रेसमा चर्किँदै संघीयता र धर्मनिरपेक्षता विरुद्धको स्वर। हिंसा पीडित महिलाद्वारा सुरक्षित आवास गृहमै आत्महत्या। नेपाली शब्दकोशबाट ऊ शब्द नहटाउन चेतावनी। काठमाडौँ महानगरले अभियन्ता ईसँग तत्काल वार्ता गर्नुपर्ने गगन कुमार थापाको भनाई। ईको आन्दोलनबारे गगन कुमार थापा भन्छन्, शान्तिपूर्ण उठाइएका विषय महत्त्वका साथ हेर्नुपर्दछ। भवन निर्माण अनियमितता गर्ने 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। चीन पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे BRI-बारे यस्तो सम्झौता। पुरानो ढर्राले नयाँ पुस्तालाई समेट्न सकिँदैन, काङ्ग्रेसले नयाँ रणनीति अपनाउनु पर्यो। विनोद चौधरी छाडेनन् शिक्षकहरूले सडक सङ्घर्ष। संसदीय समितिसँग रिसाए गृहमन्त्री नारायण श्रेष्ठ, भने बोलाउने बित्तिकै आउनुपर्छ भन्ने छ र। राज्य व्यवस्था समितिमा गृहमन्त्रीको आक्रोश, मन्त्री भएकै कारण उठ आइजा त भन्न मिल्छ। नेपाली कांग्रेस फुटको दिशातिर देउवालाई प्रदीप पौडेलको सुझाव। बैठकका निर्णयमा मात्रै सीमित हुने होइन, काम गर्न सरकारलाई दबाब दिनुपर्छ। गगन कुमार थापाले दिए देउवालाई यस्तो चेतावनी। धेरै ल्याङल्याङ गरी पार्टी सभापतिबाट निष्कासन गर्ने हेक्का राख्छौँ। चीनले गर्यो नेपाललाई यति ठुलो रकम। प्रधानमन्त्री प्रचण्डद्वारा हस्ताक्षरी। MCC बारे चीनले बोल्यो मुख, चीनले खोल्यो मुख। के हुन्छ त MCC को हालत? अमेरिका भयो आक्रोशित। भारतलाई चिडाउँदै चीनले दियो यति ठुलो रकम सहयोग। अब के खल्तीमा जान्छ नेताको? सुन तस्करी प्रकरण उच्चस्तरीय आयोग गठनबारे एमालेसँग छलफल हुँदै प्रधानमन्त्री प्रचण्ड दाहाल यतिखेर बेजिङमा आयरल्यान्ड भ्रमणबाट सभामुख। देवराज घिमिरे स्वदेश फिर्ता। सर्वसहित जन्मकैद फैसला भएका व्यक्ति 34 वर्षपछि पक्राउ। इन्डो प्यासिफिक सम्मेलनमा सहभागी हुन प्रधान सेनापति परशुराम शर्मा आज भारत प्रस्थान। सन्दीप लामिछाने विरुद्धको मुद्दामा आज सुनाई स्थगित। चितवनमा तालमा डुबेर एकजनाको ज्यान गयो। ढोरपाटन क्षेत्रमा स्याउ उत्पादन घट्दै। र सतुलगोल चप्पल कारखानामा आगलागीमा झण्डै 1 करोडभन्दा बढीको क्षति, 38 लाख चोरेर फरार। अरू तेस्रोको काम 22 दिनदेखि ठप्प, 1.5 अर्ब रुपियाँ क्षतिपूर्ति तिर्दै सरकार। शिक्षकहरूले आज पनि काठमाडौँमा घेराउ गरे। लो भयो पूर्व बिछुवालिए सहर गाडीका 3 पार्चिन बाजा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदै हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौं। हाम्रा समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। त्यसैगरी आज पनि 30 विशेषका समाचारहरू पनि उत्तिकै महत्त्वपूर्ण लिएर आएका छौं। साथै 30 लागिसकै घटनाहरू भइरहेका छन्। मानिसहरूको विवश रूपमा हत्या भइरहेको छ। कहाँ के कति क्षति भयो यस बारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका गएर यस्तो अभिव्यक्ति दिएका छन्, जुन अभिव्यक्तिले सामाजिक सञ्जालभरि उनको आलोचना भएको यस बारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल शिक्षक महासङ्घले काठमाडौँ केन्द्रित आन्दोलनका कारण छुटेको 2 दिनको पढाइका लागि अनुकूलता अनुसार सट्टा पठन पाठन गराउने जनाएको छ। महासङ्घका अध्यक्ष कमला तुलाधर र लक्ष्मी किशोर सुवेदीले आज एक विज्ञप्ति जारी गर्दै छुटेको कक्षा विधाका समयमा सञ्चालन गर्न सामुदायिक विद्यालयका शिक्षकलाई आग्रह गरिएको छ। नेपाल सरकारसँग शुक्रबार भएको 6 बुँदे सहमति महत्त्वपूर्ण भएकाले आन्दोलनका लागि कार्यक्रम फिर्ता लिएको जनाउँदै महासङ्घले आन्दोलनमा सहभागी सम्पूर्ण शिक्षक तथा कर्मचारीमा धन्यवाद दिएको छ। आन्दोलनका कार्यक्रम फिर्ता भए
भइसके काठमाडौँ बाहिरबाट आएका शिक्षक घर फर्किन थालेका छन्। विद्यालय शिक्षा सम्बन्धी संसदमा दर्ता भएको विधेयकमा असन्तुष्ट जनाउँदै महासङ्घले यही असोज 3, 4 र 5 गते काठमाडौँमा आन्दोलन गरेको थियो। असोज 3 गते सार्वजनिक बिदा परेकाले 2 दिनको पढाइ अवरुद्ध भएको छ। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सभामुख देवराज घिमिरे आयरल्यान्डको भ्रमण सकेर स्वदेश फर्किएका छन्। आइतबार उनी आयरल्यान्डको भ्रमण सकेर स्वदेश फर्किएका हुन्। स्वदेश फर्किएपछि विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले भ्रमणका क्रममा आइरिस सदनको माथिल्लो सदन सिनड एरियनका अध्यक्ष जेरी बटाइमर र आयरल्यान्डका राष्ट्रपति महामहिम माइकल डी हेन्सिङसँग भेष्टाचार भेटवार्ता गरेका छन्। उनले भेटमा आयरल्यान्डका तल्लो सदन डोलय एरियनका सभामुख सान ओ फर्गेल, आइरिस सरकारका आवास, स्थानीय सरकार तथा सम्पदा मन्त्री दर्राघ्य औ ब्रायन एसिमार, सरकारका शिक्षा मामिला हेर्ने राज्यमन्त्री नियाल कालिनसँग पनि भ्रष्टाचार भेटवार्ता गरेका छन्। भ्रमणमा नेपाली विद्यार्थीका लागि सहज भिसा तथा छात्रवृत्तिको व्यवस्था, क्यान्सर लगायतका रोगको निदानका लागि आवश्यक उपचार पद्धति, प्रविधि लगायतको सहयोगबारे एकअर्का देशका नागरिकको भ्रमण, नेपालको हिमाल र सगरमाथा हेर्ने र आरोहणको लागि प्रत्यावर्तनबारे छलफल भएको जनाइएको छ। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काठमाडौँका फुटपाथ व्यवसायको उचित व्यवस्थापन हुनुपर्ने बताएका छन्। राष्ट्रिय सभा गृह बाहिर 6 दिनदेखि उभिएर ध्यान आकर्षण गराइरहेका सामाजिक अभियन्तालाई लगायतका युवाहरूले उठाएका विषय ध्यान आकर्षण भएको महामन्त्री थापाले त्यसबारे काठमाडौँका मेयर बालेन्द्र शाहसँग भेटेरै कुरा गर्ने कोसिस गरिरहेको समेत बताएका छन्। लोकतन्त्रमा आन्दोलन र सबैका आवाज सुन्नुपर्ने भन्दै उनले शान्तिपूर्ण रूपमा उठाइएका विषयलाई सरकारले झन महत्त्वका साथ सुन्नुपर्ने बताएका छन्। महामन्त्री गगन थापाले अभियन्ताहरूले उठाएका विषयमा महानगरपालिकाले संवादको वातावरण मार्फत टुङ्गोमा पुर्याउनु पर्ने बताए। लोकतन्त्रमा आन्दोलन र सबैका आवाज सुन्नुपर्छ, शान्तिपूर्ण रूपमा उठाइएका विषयलाई त झन महत्त्वका साथ सुन्नुपर्छ। यी लगायत साथीहरूले उठाएको मूल त फुटपाथ व्यवसायको विस्थापन होइन, उचित व्यवस्थापन हुनुपर्छ भन्ने मागका विषयमा सहरको अन्य आवागमनलाई असर नपर्ने गरी व्यवस्थापन गर्न सकिने ठाउँहरू छन्। थापाले आइतबार सामाजिक सञ्जाल मार्फत भनेका छन्। यसबारे सँगै बसेर कुरा गरेपछि, एकअर्काको मत दृष्टिकोण सुनेपछि, बुझेपछि एउटा उपाय निस्किन्छ नै। त्यसकारण मेरो आग्रह छ, निर्वाचित सरकारसँग जवाबदेहिता खोजिरहनुभएका अभियन्ता साथीहरू र महानगरबीच शीघ्र संवादको वातावरण बनोस्, उनले भनेका छन्। साथै यता भने उपप्रधान तथा गृहमन्त्री नारायणकाजी शेरचनले संसदीय समितिप्रति आक्रोश व्यक्त गरेका छन्। आफूसँग असम्बन्धित विषयमा पनि छलफलका लागि बोलाएको भन्दै उनले आक्रोश व्यक्त गरेका हुन्। राज्य व्यवस्था समितिले अख्तियार दुरुपयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकबारे छलफल गर्न बोलाइएपछि उनी रिसाएका हुन्। आइतबार बैठकमा सहभागी भएर उनले भने, मन्त्री भएका कारण उठ आइज भन्ने बित्तिकै मान्नुपर्छ र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रस्तुत गरेको विधेयकमाथिको छलफलमा आफू असम्बन्धित भए पनि समितिले आउने पर्ने भएकोमा उनले असन्तुष्ट जनाएका छन्। दर्शक महानुभाव आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकार र नेपाल शिक्षक महासङ्घबीच शुक्रबार भएको सहमतिमा असन्तुष्ट राहत शिक्षकले आइतबार राजधानीमा प्रदर्शन गरेका छन्। माइती घरमा भेला भएर उनीहरूले बानेश्वरतर्फ अगाडि बढ्दै जुलुस प्रदर्शन गरेका हुन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिमा आबद्ध शिक्षकहरूले शनिबार पनि काठमाडौँमा प्रदर्शन गरेका थिए। राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीले माग पूरा नभएसम्म विद्यालय नफर्कने र काठमाडौँमै आन्दोलन जारी राख्ने बताएका छन्। देशभर 40,000 राहत शिक्षक कार्यरत रहेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जनाएको छ। शिक्षक महासङ्घले राहत, साविक उमावि, अस्थायी करार, शिक्षण सिकाइ अनुदान, विषय शिक्षा, प्राविधिक धार लगायत अस्थायी रूपमा कार्यरत शिक्षकलाई दरबन्दी कायम गरी 100%लाई आन्तरिक प्रतिस्पर्धाका आधारमा स्थायी हुने सुनिश्चित गर्नुपर्ने माग अगाडि सारेको थियो। सरकारसँग भएको सहमतिमा यस्ता शिक्षकमध्ये 75%लाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने उल्लेख छ। सरकारले भदौ 27 गते संसदमा दर्ता गराएको विधेयकमा भने 50%लाई मात्रै सीमित प्रतिस्पर्धा र 50%लाई खुला प्रतिस्पर्धाबाट स्थायी गर्ने व्यवस्था प्रस्ताव गरेको छ। विधेयकको व्यवस्था अनुसार राहत अनुदान कोटालाई स्वतः दरबन्दीमा रूपान्तरण गर्दा शिक्षकहरू मारमा परेका छन्। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आइतबार बेजिङ पुगेका छन्। चीनको औपचारिक भ्रमणका लागि शनिबार हाङजाउ पुगेका प्रधानमन्त्री दाहाल आज स्थानीय समय अनुसार बिहान 11 बजे बेजिङ पुगेका हुन्। प्रधानमन्त्री प्रचण्डले आइतबार बेजिङमा हुने नेपाल चीन बिजनेस समिटलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। चीन स्थित नेपाली राजदूतावासको समन्वय तथा नेपाल उद्योग वाणिज्य महासङ्घ र चिनिया उद्योगी व्यवसायी
हरूको संस्था CPCIT ले सम्मेलनको आयोजना गरेका हुन्। उक्त लगानी सम्मेलनमा नेपाल र चीनका 100 भन्दा बढी उद्योगी व्यवसायी हुनेछन् भने सम्मेलनका क्रममा नेपाल र चीनबीच लगानीका क्षेत्रमा पहिचान गर्नुका साथै नेपालमा लगानी प्रबन्धनका विषयमा आवश्यक छलफल हुने बताइएको छ। चीनका लागि नेपाली राजदूत विष्णुपुकार श्रेष्ठले प्रधानमन्त्री दाहाल र चिनिया भ्रमणमा रहेको नेपाली प्रतिनिधि मण्डलको सम्मानमा आज बेजिङमा रात्रि भोजको समेत आयोजना गरिएको छ। दर्शक महानुभाव, त्यसगरी प्रधान सेनापति प्रभुराम शर्मा आज भारत जाँदैछन्। 13औं इन्डो प्यासिफिक सम्मेलनमा सहभागी हुन प्रधान सेनापति शर्मा दिल्ली जान लागेको नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्णप्रसाद भण्डारीले जानकारी दिए। शर्मा बिहान 10:30 बजे नयाँ दिल्ली प्रस्थान गरेका छन्। 13औं इन्डो प्यासिफिक सम्मेलन असोज 8 गतेदेखि 10 गतेसम्म आयोजना हुँदैछ। सम्मेलनमा 35 मुलुकका सैन्य प्रतिनिधि मण्डल सहभागी रहनेछन्। नेपाल, भारत, अमेरिका, अस्ट्रेलिया, बङ्गलादेश, इन्डोनेसिया, जापान, मलेसिया, भुटान, ब्रुनाई, कम्बोडिया, कोरिया, मालदिभ्स, मङ्गोलिया, म्यानमार, न्युजिल्यान्ड लगायत देशहरू सम्मेलनमा सहभागी हुनेछन्। प्रधान सेनापति शर्मा नेतृत्वको टोलीमा उपरथी योगराज शर्मा, महासेनानी वसन्त बहादुर गौतम र सेनाका प्रमुख सुबेदार रत्नबहादुर थापा मगर सहभागी हुनेछन्। त्यसैगरी प्रधान सेनापति नेतृत्वको टोली 11 असोजमा स्वदेश फर्किनेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा आज आइतबार साँझदेखि रातिसम्म मेघगर्जन र चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको 1-2 स्थानमा ठूलो पानी पर्ने सम्भावना छ। मधेस र कोशी प्रदेशको तराई भूभागमा हावाहुरी समेत चल्नेछ। राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा हल्कादेखि मध्य वर्षाको सम्भावना रहेको छ। साथै कोशी र मधेस प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। हाल मनसुनको न्यूनचापी रेखा पश्चिममा सरदर स्थानको आसपास र पूर्व सरदर स्थानभन्दा माथि अवस्थित छ। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समय चेत बुझ्न र हाँक्न सक्ने व्यक्ति मात्रै अबको पार्टी सभापति र प्रधानमन्त्री बन्न सक्ने बताएका छन्। उनले यो विषयमा अब बस्ने महासमिति बैठकले धारणा बनाउनु पर्ने समेत बताएका छन्। सो बैठकले अहिलेको पार्टी पङ्क्तिमा ऊर्जा भर्न, नागरिकको माझमा रहेको वृत्ति श्रेणा चिर्दै नवीन विश्वास जगाउन र 2082 सालमै महाधिवेशनको सुनिश्चित समेत गर्न सक्नुपर्ने उनको भनाइ छ। केन्द्रीय कार्य समिति बैठकको सम्मुखमा महामन्त्री शर्माको गुट अदल बदलका विषयमा टिप्पणी भइरहेका बेला उनले काङ्ग्रेसमा अहिले विचार समूहहरू र सिङ्गो पार्टीको विमर्शको केन्द्र भने फरक विषयहरूमा हुनुपर्ने दावी गरेका छन्। बिहिबारदेखि बस्ने काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकको तयारीका विषयमा छलफल गर्न नेता शेखर कोइरालाले मङ्गलबार आफ्नो निकट नेताहरूलाई छलफलका लागि बोलाएका छन्। सो बैठकमा महामन्त्री शर्मालाई समेत निम्ताइएको थियो, तर शर्माले मङ्गलबार बिहानै सामाजिक सञ्जाल मार्फत कोइरालाले बोलाएको बैठकमा सहभागी नहुने बताएका थिए। दलहरूमा फरक विचार र विचार समूह हुनु स्वाभाविक हो, काङ्ग्रेसमा पनि छन्। यो अभ्यासलाई हार्दिक ढङ्गले लिनुपर्छ उनले लेखेका छन्। तर अहिलेको समय महासमितिबाट नीति, गति र मती उप साझा दृष्टि निर्माणको समय हो। यो क्रममा महामन्त्रीले संयोजन र सम्पादन गर्नुपर्ने जरुरी विषयहरूप्रति सजग छु र रहनेछु उनले भनेका छन्। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देहीको तिलोत्तमामा 2 समूहबीच भएको झडपमा 1 जनाको मृत्यु भएको छ। सोही झडपमा परि 3 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय बुटोलका अनुसार विभिन्न जिल्लाबाट रूपन्देहीमा आएर मजदुरी गर्दै आएका समूहबीच सोमबार राति झडप भएको हो। एक होटलमा बसी मदिरा सेवन गरिरहेका मजदुरहरूबीच सामान्य विवाद बढ्दै जाँदा झडप भएको हो। झडपमा परि भेटोडा घर भई रूपन्देहीको मङ्गलापुरमा बस्दै आएका सुरेश स्याङतानको मृत्यु भएको प्रहरीले जनाएको छ। अर्को समूहको चक्कु प्रहारबाट गम्भीर घाइते भएका स्याङताङको अस्पताल लैजाने क्रममा बाटैमा मृत्यु भएको हो। झडपका क्रममा काठमाडौँ महानगरपालिका 1 बस्ने विकास वाइवा, मकवानपुरका
रातु तामाङ र मकवानपुरकै हस्तसिंह तामाङ घाइते भएका छन्। उनीहरूको भैरवा मेडिकल कलेजमा उपचार भइरहेको र 2 जनाको अवस्था गम्भीर रहेको छ। प्रहरीले 13 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। अर्थतन्त्रमा सुधार ल्याउन अर्थमन्त्री डा प्रकाश शरण महत असफल देखिएका छन्। अर्थमन्त्री डा महत पार्टी सभापति शेरबहादुर देउवा र देउवा परिवारको वरिपरि मात्रै घुम्दा सुधार ल्याउन असफल देखिएको अर्थतन्त्रका विज्ञहरूले बताएका छन्। महतले नचाहँदै देउवाको दबावमा अर्थ सचिवमा दौडधुप र शक्ति केन्द्र रिजाउन खप्पिस कृष्णहरि पुष्कर अर्थ मन्त्रालयबाट बाहिरिएको 8 महिनापछि अर्थ मन्त्रालयमा फर्किएका छन्। आफूले रुचाएका अर्थ सचिवबाट प्रगति आउन नसकेका बेला पुष्कर आएपछि झन समस्या बल्झिने अनुमान गरिएको छ। आफूले ल्याएको सचिवलाई 5 महिना नपुग्दै फाल्नुपर्ने बाध्यता आउनुले मन्त्रालय बाहिरबाट चलेको भएको प्रश्न देखिएको स्रोतले बताएको छ। पुष्कर अर्थ मन्त्रालयबाट गत वर्ष पुसमा बाहिरिएपछि तोयम राय र अर्जुन प्रसाद पोखरेल अर्थ सचिव भएका थिए। महत स्वामीले गत वैशाखमा तोयमलाई हटाएर पोखरेललाई ल्याएका थिए। पुष्कर राजस्व सचिव हुँदा सीसीटीभी फुटेज प्रकरणमा चर्चित बनेका थिए। पुष्करलाई राजस्व सचिवको जिम्मेवारी दिँदा अर्थमन्त्रीमा माओवादीका जनार्दन शर्मा थिए। अहिले ब्याङ्कको ब्याज बढ्न थालेको छ भने महँगी गुणात्मक रूपमा वात्ती बढेको छ, जनतालाई शास्ति भएको छ। यो नयाँ सरकारको अर्थतन्त्रले झन जनताहरू पीर मर्कामा परेका छन्। गरिबहरूले एक गाँस खान समेत सोच्नुपर्ने अवस्था आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली हिन्दू नारीको महान पर्व तीजका अवसरमा पशुपतिनाथ मन्दिरमा करिब 5 लाख दर्शनार्थीले दर्शन एवं पूजा आराधना गरेका छन्। हिजो सोमबार साँझ 7 बजेसम्म करिब 5 लाख भक्तजनले पशुपतिनाथ मन्दिरमा दर्शन गरेको कोषका कार्यकारी निर्देशक डा घनश्याम खतिवड़ाले जानकारी दिए। धेरै भक्तजनले भने लाम बस्नुपर्ने भएकाले मूल मन्दिरभित्र प्रवेश नगरी परिसरबाटै गजुरको दर्शन गरेर फर्किएका थिए। पर्वका अवसरमा पशुपतिनाथ मन्दिरमा सोमबार बिहानदेखि भक्तजनको घुइँचो लागेको थियो। पशुपतिनाथ मन्दिरमा यो वर्ष विगतभन्दा सहज रूपमा दर्शन गर्न पाएको भक्तजनले बताए। 15 वर्षपछि पशुपतिनाथको पूर्वी ढोका खोलिएपछि भक्तजनहरूलाई दर्शनमा सहज भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। संयुक्त राष्ट्रसङ्घ युएनको 78औं महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा नेपाली टोली यति बेला न्युयोर्कमा छ। दाहालको महासभालाई सम्बोधन गर्ने र दर्जनभन्दा बढी उच्च राजनीतिक भेटघाट गर्ने कार्यक्रम तय छ। उनले द्विपक्षीय र बहुपक्षीय बैठकहरूमा पनि नेपालको प्रतिनिधित्व गर्नेछन्। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थितिलाई प्रभावकारी बनाउन कूटनीतिक हिसाबले यस्ता भेटहरूले विशेष महत्त्व राख्छन्। बदलिँदो विश्व व्यवस्थापनका बीच यति बेला द्विपक्षीय र बहुपक्षीय कूटनीतिको पक्ष विपक्षमा बहस जारी छ। कूटनीतिक मामिलाका जानकारहरू भने नेपालले आफ्नो महत्त्वलाई दर्शाउन र एक स्वतन्त्र मुलुकको हैसियतमा उभिराख्नका लागि बहुपक्षीय कूटनीतिलाई जोड दिनुपर्ने धारणा राख्छन्। त्यसो त भूगोलमा भारत र चीनको बीचमा रहेको नेपालले विगतदेखि नै आफ्नो अस्तित्व रक्षार्थ पनि सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय हितका मामलामा जलवायु परिवर्तन, आर्थिक कूटनीतिक, आतंकवाद, मानव अधिकार, खाद्य सङ्कट, व्यापार लगायत विषयमा बहुपक्षीय रूपमा काम गर्नुपर्ने देखिएको छ। सन् 1955मा युएनको सदस्यता लिएदेखि नै नेपालले बहुपक्षीय कूटनीतिलाई जोड दिँदै आइरहेको छ। पहिलो विश्व युद्धपछि बनेको लिग अफ नेसन्समा पनि नेपाल सहभागी थियो। त्यसपछि युएन र अन्य बहुपक्षीय संस्थाहरूमा पनि नेपालले सक्रियता जनाउँदै आएको छ। नेपालले बहुपक्षीय कूटनीतिको अन्तर्गत नै युएन मातहत शान्ति स्थापनार्थ विभिन्न मुलुकमा शान्ति सेना पठाइरहेको छ। साथै युएनका विभिन्न एजेन्सीसँग मिलेर काम गरिरहेको छ। सन् 1961मा विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्य बन्यो। त्यसपछि मात्र एसिया विकास ब्याङ्क र एसियन फ्रन्ट्रास्ट एभरेस्टमेन्ट ब्याङ्कको सदस्य बनेको हो। यी सबै आर्थिक सहकार्य गर्ने संस्थामा नेपालले सहकार्य गरिरहेको छ, तर नेपालले यी संस्थाबाट प्राप्त लाभ लिन भने सकिरहेको छैन। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकामा व्यस्त छन् र उनको यतिखेर नेपालमा आलोचना भइरहेको छ। आलोचना यो कारण भएको छ कि उनी नेपालबाट बिदाई हुँदा दौरा सुरुवालमा प्लेन चढेका थिए भने न्युयोर्कमा उत्रिँदा उनी सुट टाइमा झरेको भन्दै आलोचना हुन थालेको छ। उनको गम्भीर आलोचना भएपछि सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी, कसैले गाली गलोज, प्रचण्ड पक्षले गाली गलोज गरेका छन्, विपक्षले टिक्का टिप्पणी गरेका छन्। यो कतिको जायज हो त्यो पनि कमेन्ट बक्समा छाड्नुहोस्।
दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाल्पामा आइतबार राति एकजनाको हत्या भएको छ। तिनाउ गाउँपालिका 2 घोण्डेबासका 24 वर्षीय सुनिल खत्रीको हत्या भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक सन्तोष चन्दले जानकारी दिए। स्थानीय एक घरमा भेला भएर तीजगीतमा नाच्ने क्रममा सामान्य झगडा हुँदा गैराती 12:30 बजे ती युवक माथि धारिलो हतियार चक्कु प्रहार भएको थियो। गम्भीर घाइते खत्रीलाई उपचारका लागि रूपन्देहीको बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा लैजाँदा राति पाउने 2 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। स्थानीय महिला नाचिरहेका बेला ती युवकहरूमाथि सामान्य झगडा भएको थियो। त्यही विषयलाई लिएर पुनः झगडा भएको बुझिएको छ। झगडाले उग्र रूप लिएपछि चक्कु प्रहार गरेर हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको चन्दले जानकारी दिएका छन्। हत्याको आरोपमा 4 जना युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक हेरम्ब शर्मा सहितको टोली घटनास्थलमा पुगेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दियो। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनबाट आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले गठबन्धनलाई कमजोर पार्नका लागि आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्रको काम गरिरहेको बताए। उनले सबै सो षड्यन्त्रबाट होसियार रहन आग्रह गरेका छन्। उनले गठबन्धनलाई बलियो बनाउने जिम्मेवारी आफूहरूको रहेको बताए। गठबन्धन बनाउने काममा भूमिका आफूहरूले नै खेलेको भन्दै गठबन्धन पनि आफूले नै जोगाउनु पर्नेमा जोड दिएका छन्। अनुचित कुराका विरुद्धमा सङ्घर्ष गर्ने र नयाँ स्तरको उन्नत कम्युनिस्टहरूको एकता कायम गर्दै अगाडि बढ्ने नीति आफूहरूको रहेको बताएका छन्। उनले भने आज गठबन्धनलाई धारे हात लगाएर यसलाई कमजोर पार्नका लागि अनि यसबाट हाम्रो पार्टीलाई बाहिर निकाल्नका लागि जुन किसिमको षड्यन्त्र भइराखेको छ त्यसबाट होसियार हुनका लागि म सबैलाई आह्वान गर्न चाहन्छु। त्यसैले गठबन्धनलाई बलियो बनाउने हाम्रो जिम्मेवारी हो। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणाको रूपमा एमसिसी पास नगरेको भए नेपालको हात तल पर्ने, नेपालको स्वाभिमानले नतमस्तक हुनुपर्ने स्थिति आउने दावी गरे। उनले व्याख्यात्मक घोषणापछि मात्रै पास गर्नाले विदेशीको गुलाम बन्नु नपरेको बताएका छन्। उनले एमसिसीको घोर विरोध गरेको कारण काम वाही पाउने भए मजदुर किसान पार्टी र मोहन विक्रम सिंहको पार्टीले 100 सिट कटाउने बताएका छन्। अध्यक्ष नेपालले एमसिसीको विरोध गर्न लगाएर आफ्नो पार्टीलाई सरकारबाट फाल्ने कुचेष्टा भएको आरोप लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको आरोप लगाएका छन्। आफूमाथि पशुपतिमा सुनको भनेर पित्तलको जलहरी चढाएको आरोप लगाएर सरकारले एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन तस्करी गरेको ओलीको भनाइ छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बढ्दो महँगी र उपभोक्ता हित विषय विचार गोष्ठीमा बोल्दै उनले सरकारले चिलतिर औलो देखाएर कुखुरा उडाएको शैलीमा क्विन्टलका क्विन्टल सुन तस्करी गरेको बताएका छन्। अध्यक्ष ओलीले माओवादी नेता कृष्णबहादुर महराका बाबु छोराप्रति सङ्केत गर्दै 9.5 केजी सुन तस्करी गर्नेलाई बचाउन 294 पटक फोन सम्पर्क गर्नेलाई सरकारले केही पनि नगरेकोमा आक्रोश व्यक्त गरेका छन्। वर्तमान सरकार उपभोक्तामाथि संस्थागत रूपमै गैर जिम्मेवार रहेको भन्दै ओलीले उपभोक्ताको हित संरक्षण गर्ने कर्तव्य च्युत नहुन हुने सचेत गराएका छन्। साथै नेकपा एमाले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्ने भएको छ। एमाले विज्ञान तथा प्रविधि विभागले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्न लागेको हो। केन्द्रीय पार्टी कार्यालयमा हुने सो कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। राष्ट्रिय 11औं विज्ञान दिवस 2080 मा मनाइँदैछ। दिवसका लागि विज्ञान साक्षरता र उद्यमशीलता सबल अर्थतन्त्रको आधारशिला भन्ने नारा तय गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गरिने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन अमेरिकामा रहेका उनले त्यहाँ स्थित नेपाली सञ्चारकर्मीसँग भएको भेटमा नेपाली नागरिकलाई मतदानको अधिकारबाट वञ्चित हुन नदिने जनाएका हुन्। उनले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था मिलाउन निर्वाचन आयोगलाई निर्देशन दिइसकेको जानकारी दिए। प्रधानमन्त्री दाहालले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि जस्तो सुकै कदम चाल्न पनि सरकार पछाडि नहट्ने बताएका छन्। सरकारले गरेका राम्रा र सकारात्मक कुरालाई भन्दा पनि कसरी बदनाम गर्न सकिन्छ भन्ने गिरोह सक्रिय रहेको उनको भनाइ छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको छ। राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन न्युयोर्क पुगेका दाहाल र गुटेरेस बीच राष्ट्रसङ्घको कार्यालयमा भएको भेटमा गुटेरेसले नेपालको शान्ति प्रक्रियाबारे चासो राखेका थिए। त्यस्तै शान्ति सेना, जलवायु परिवर्तन र दिगो विकास लगायतका विषयमा पनि छलफल भएको थियो। प्रधानमन्त्री दाहालले नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको सहकार्यलाई थप सुदृढ गर्न 2 जना सहमत भएको बताएका छन्। प्रधानमन्त्री दाहाल आइतबार न्युयोर्क पुगेका छन्। दाहालले आगामी असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै परराष्ट्र मन्त्री एनपी साउथ र राजनीति तथा शान्ति स्थापना मामिलाका लागि राष्ट्रसङ्घीय उपमहासचिव रोजम्यारी डी कार्लो बीच पनि भेटवार्ता भएको छ। आइतबार भएको भेटमा उनीहरूबीच विश्व शान्ति र सुरक्षाका बारेमा छलफल भएको राष्ट्रसङ्घका लागि नेपाली नियोगले जनाएको छ। साथै शान्ति स्थापनाका लागि खेल्नुपर्ने विभिन्न मुद्दाहरूमा पनि छलफल भएको बताइएको छ।